जाहरी गराउन दिन खोज्दाखेरि जाहरी मान्दैन हैन प्रशासनले के भन्छ भने प्रमाणै छैन तिमीहरूले दिएको मेरो नाम राम सुभोग मुसहर हो त्यो हाम्रो सुस्ता 5 पर्छ जिल्ला नवलपरासी हाम्रो गाउँ रतनगंज हो के यहाँ पहिला म एउटा यो आफ्नो राजधानीको विषयमा अलिकता कुरो राख्छु फेरि आफ्नो यो जुन विषयमा म आछु त्यो विषयलाई भनौँला हाम्रो पहिला चोटि यो हाम्रो दुसरा चरण भयो यो हाम्रो दुसरा चरण भयो के पहिला आए थिएँ यहाँ 18 दिन बसे थिएँ 18 दिनमा 18 दिन यहाँ काठमाडौँमा बसे थिएँ अब यहाँ धरनामा त 14 दिन कि 15 दिन बसे थिएँ 18 दिन त्यहाँ बिताएर गयो यहाँबाट अलिकता हाम्रो गृह मन्त्रालयबाट अलिकता चेतावनी पाइयो यहाँबाट सल हुन्न मैले त्यहाँ भने त्यहाँ पुगे थिएँ म पनि त्यो अफिसमा पुगेर मैले भने सर हाम्रो कुरो त्यहाँ सल हुँदैन यहाँबाट के भन्नुभयो कि यहाँबाट उता नपुगे भने अब कसरी त्यो आफ्नो त्यो सम्झौता कसरी हुन्छ भनेर पठाइदिनु भयो अब हामी यहाँबाट फर्कदाखेरि त्यहाँ गयो जिल्लामा 3-4 जनाको अलिकता तलमाथि काम गरियो गरेपछि त्यहाँबाट सबै काम भ्या छैन कसैको फुकुवा गरेछ त तमकसुक दिया छैन कसैको तमकसुक दिया छ त फुकुवा गरे छैन अब हामीसँग बढी पैसा त धेरै ल्याए छ त्यो विषय त हाम्रो अब बाँकी छ त्यो विषयमा त हाम्रो कुरो भएन अब खालि फुकुवा मात्र गरेछ कसैको फुकुवा गरेछ त तमकसुक दिया छैन कसैको तमकसुक दिया छ त फुकुवा गरे छैन अब हामीले फेरि पीडित त्यहाँ हामी त पीडित छँदैछौँ फेरि त्योभन्दा धेरै पीडित भयो अब काम पनि भएन यता पनि आएको थिएँ यतापट्टि फर्काखेरि केही पनि काम टुङ्गिएन अब फेरि हामीले सबै साथीभाइ मिलेर विचार गरेर फेरि जाम धरना दिन कसरी हुन्छ के भएर फेरि त्यहाँबाट फर्केर म आछौँ हजुर हामी हाम्रो हामी धेरै ठगेछन् के हाम्रो त हामीले त भूमिहीन बनाइसकेछौँ अब हे तिन साउको मैले देखाएँ नि अब एउटाले सन्दीप भनेछ त्यसको मैले 4 लाख रुपियाँ लिएँ 4.5 लाख त्यो 9 लाखको डिस्ट्रिक्ट बनाएछ मैले डिस्ट्रिक्ट गर्न गएँ त्यहाँ जाँदाखेरि के भयो कि उसले छिनुवा पास गराए मैले बुझेन कुरो छिनुवा पास गराइदियो भने मैले घरबाट कतैतिरबाट फेरि पैसा उठाएर 9.5 लाख बुझाएँ उसलाई 9,40,000 त्यो 9.5 लाख भन्नु पर्यो 9,40,000 बुझाइदिएपछि एक महिनाभित्रै त्यो हाम्रो जग्गा पैसा पायो उता जग्गा पनि बेचिदियो हामीले त विचार गरेको थियौँ कि त्यो डिस्ट्रिक्ट हो डिस्ट्रिक्ट भएन त्यो छिनुवा पास गराएको थियो हामीले केही पनि सोधपुछ गरेन त्यो जग्गा बेचेर हामीले त्यहाँ 11.5 कट्ठा जग्गा मेरो खाइदियो त्यो भन्दा पीडित कति हो
ए 4.5 लाख यही 9.5 लाख बुझाए यहाँ हेर्नु ये मात्र सही गरेछ यहाँ 8 लाख तो एकचोटि बुझाएँ फिर अलग बाकी रहो बाकी 1,40,000 फिर बुझाएँ इस उसे को सिग्नेचर हो यो त्यसको यो यो 9.5 लाख यहाँ 9 लाख के डिस्ट्रिक्ट भर्छ 4.5 लाख ले आती है 9 लाख को डिस्ट्रिक्ट गर्छ त्यहाँ दोहरी गर्छ दोहरो यहाँ भयो यो जग्गा मैले 11.5 कट्ठा जग्गा त्यसको नाममा डिस्ट्रिक्ट राखे थिए यो छिनुवा पास गरा लिया थियो के यो साल भर बिते छैन अहिले त्यति पैसा पनि जम्मा गर्दिए यो हाम्रो जग्गा पनि खाइदियो हेर्नु न हेर्नु न यहाँ कता गयो कागज कता ए यहाँ छ ए हेर्नु उसैको सिग्नेचर हो कि यही यसैमा लेखेर दिएको छ पैसा पनि बुझाएँ जग्गा पनि खाइदियो छिनुवा पास गरा थियो पैसा पनि बुझाइदियो त्यो जग्गा पनि खाइदियो भूमि नै बनाइदियो के केही कारवाही भएन त्यहाँ त्यसको अगाडिले त यो जगदीशले के भनियो कि अहिले भगतले त 50 लाख रुपियाँ दिए भने त्यसको छुटकारा हुँदैन एसपीले केही कुरो गरेन एसपी पनि त्यहाँको त्यो पैसा खाएर बसेछ केही पनि भनेन मैले भने हेर्नुहोस् त सर हाम्रो माथि के कति कति ठुलो कुरा गरिरहेछ तर केही पनि भयो केही पनि एसपीले भनेन पक्रे त पक्रे थियो तर त्यही अब पैसा खाएर त्यही केही पनि गरेन के फिर्ता आएन के हामीले त फेरि बाध्यता भएर यहाँ आउनु पर्यो के केही न अलिकता लेखेर दिएछ केही लेनीदेनी छैन भनेर लेखेछ के केही लेनीदेनी छैन भनेर लेखेर त्यही बेलामा भनियो कि अहिले त यसले त 50 लाख रुपियाँ दियो भने त्यसको केही हुँदैन कि यहाँ हेर्नु त त्यो 3 लाखको डिस्ट्रिक्ट छ यहाँ हेर्नु त्यसको हो जगदीशको हो यहाँ 1.5 लाख रुपियाँ ल्याए थिएँ छोरालाई विदेश पठाउनलाई 3 लाखको डिस्ट्रिक्ट गरेछ यो 5 किता हाम्रो बुढीको नाममा जग्गा थियो यो बुढीको जग्गा त्यो पैसा पनि मैले 9 लाख यतातिर बुझाएछन् बाहिरबाट त्यसको कागज छ त्यसको कागज चिठीमा दिएको छ त्यसको पनि छ अहिले यो यो पैसा फेरि यो जग्गा मेचेर खाइदियो कि बेचेर खाइदियो यो जग्गा पनि यसले पनि जग्गा खायो यसले पनि जग्गा खायो अब यहाँ हेर्नु यहाँ हाम्रो यसमा धेरै कुरो छ अब अर्कोचोटि यता भनौँला यो यसमा धेरै कुरो छ यो पनि जग्गा खान्छ मलाई अल्झाउनको लागि यो यो जगदीशको लेखाइ हो यो अहिले यहाँ फर्केर जाँदाखेरि यहाँ हेर्नु के लेखेर दिएको छ केही लेनीदेनी छैन यस्तो लेखेर दिएको छ जग्गा पनि फिर्ता गरेन जग्गा पनि खाइदियो केही लेनीदेनी छैन भने लेखेर दियो त्यही भन्यो कि यसले त 50 लाख रुपियाँ दियो भने त्यसको छुटकारा हुँदैन यस्तो भनियो हेर्नु नि कागज 3 लाखको 50 लाख रुपियाँ मैले त्यही एसपीसित भन्न थालेँ कि सर हेर्नु त कति ठुलो कुरो गरिराखेछ मलाई कति ठुलो कुरो 50 लाख त 1.5 लाखको डिस्ट्रिक्ट छ 50 लाखको कुरो भनिरहेछ त्यो यसपीले केही पनि भने फिर्ता गराउनलाई मैले हाम्रो त माग त त्यही थियो नि हाम्रो फिर्ता गर हाम्रो जग्गा फिर्ता गर पैसा जति बेसी ल्याएछ त्यो पनि फिर्ता गर सबैसँग त्यही कुरो राखेछ 15 दिन पहिला धरना बसेर जानु भयो केही न्याय पाउनु भएन अब कुनै अब फेरि आछम अब हाम्रो नेपाल सरकारसँग यो कुरो राखिराखेछ कि हाम्रो केही न केही हाम्रो यहाँबाट निकाय पाओस् भनेर यहाँ विचार गरेर अब सान्त्वना दिएर बसेछ अब हजुरहरू साथी अब हाम्रो जति आउँछ त्यति अब त्यही हो नि अब भन्ने मात्रै हुन्छ कि न्याय पनि पाउनुहुन्छ अब त्यही त्यही आश लाएर बसेछन् कि अब कुनै अब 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 बसेछ आज पहिला दिन भयो दुसरा चरण हो हाम्रो अब हेरौँ केही न केही त फेरि
हजुर हाम्रो यो फिर्ताको लागि हामी आछम के यहाँ हामी त भूमि हाम्रो 20 परिवार छ बहिनी हाम्रो 20 परिवार छ अब छोराले केही काम गरे छैन भूमिहीन बनिसकेछ म मजदुरी गरेर मात्र हाम्रो सहारा छ बहिनी अब के भनौँ अब धेरै दुःख भयो मलाई त यति दुःख भयो कि अब के भनौँ चारैतिरबाट डेरवाई धम्काई अब साउले यता पनि डेरवाई छ अहिले पैसा मागिरहेछ 20 लाख कसैले 10 लाख मागिरहेछ कहाँबाट दिने भूमिहीन त बनिसकेछ एक घरारी मात्र बचेछ के एउटा घरारी मात्र बचेछ मेरो अरू केही छैन अब धेरै भने पनि त रोउनु पर्छ कि यहाँ धेरै दुःख भयो अन्त आज खान पनि खा छैन कि पेट यति दुखिरहेको थियो कि के गर्नु यहाँ चाहिँ कसरी बसिरहनु भएको छ तपाईँहरू धर्ना गर्नु अगाडि 18 दिन बस्नुभयो कसरी बस्नुभयो अब त्यही त अब त्यो पालुमा त केही पनि भयो थिएन अहिले त पहिलोचोटि आज पेट दुख्न थाल्यो कि अब पेट दुखेर आज खाना पनि खा छैन त्यसै अब हेरौँ अब यो धर्ना सफल हुन्छ कि के हो भगवान्सित प्रार्थना पनि गरिराखेछ कि हाम्रो धर्ना सफल गरोस् बहिनी यसको नाममा गछ कि हाम्रो बाघ खोज्ने आमा जा रहेछ जीवामा त्यही कुरा देखेको मेरा खेला बहुत मजा आता है बहुत